क्यूट देखाउनेहरुले झन् मादरचुदहरुलाई त नि म मातै हो ल सविता माताको म डबल माता हो मेरो मनमा ला लोभ लालच माता बनेर म पक्षपाती बोलेर नहुने कुरा माताको बोलेर सम्पत्ति कमाउने माता होइन कि म सत्य कुरा चाहिँ म बोल्छु कि मान्छे गरिब भएर केही हुँदैन सोच गरिब नराख्नुहोस् गरिबको हातमा पनि भाग्यको रेखा हुन्छ माताको भनाइ मातालाई फुल चढाउनुहोस् गरिबको भाग्यमा गरिबको हातमा पनि भाग्यको रेखा हुन्छ गरिबले पनि खप्पर लिएर लकर लिएर जन्मेको हुन्छ गरिब हुनु बाध्य बनायो गरिब बनायो होइन जो गरिब त त्यो सोच गरिब हो त्यो भएर भाग्य भन्ने कुरा नि गरिबको कोखमा जन्मिनु जन्मिनु होला कसैले ठग तेरो गरिब बाउको छोरी गरिब बाउको छोरा तेरो बाउ खानदानी यस्तो गरिब हो भन्ने हुन्छ दाग हुन्छ होला तर गरिबको हातमा नि पाखुरी हुन्छ गरिबको छोराको हातमा नि पाखुरी हुन्छ बाउ धनी बाउ गरिब भयो भन्दैमा छोरा गरिब हुँदै हुँदैन बाउ गरिब भयो भनेर छोरी गरिब हुँदै हुँदैन किनभने बाउले त्यति तन्दुरुस्त गरेर संसार देखाएर जन्म दिनुभएको छ गरिब बाउको कोखमा गरिब बाउको आँगनमा हामी धरतीमा पैदा भएछौँ नि पाखुरीसहित हात पाउ खुट्टासहित हामी लिएर हिँडेछौँ कि त्यो भएर गरिब चाहिँ त्यो होइन म गरिब छु कहिल्यै नभन्नु किनभने मलाई बिलाइभ गर्नुहोस् विश्वास गर्नुहोस् मसँग विश्वास गर्नुहोस् गरिब हुनुको धेरै पीडाहरू छ गरिब हुनु बाउ गरिब हुनुको धेरै पीडा छ बाउ गरिब भयो भने छोरी बिक्दैन बाउ गरिब भयो भने मान्छेले तेरो खानदानी यस्तो भनेर दाग देखाउँछ त्यसले त देखेको भए पो त भन्छ लेभलको कुरा गर्छ थाहा छ बाउ छोरी भयो बाउ बाउ गरिब भयो भने लेभलको कुरा गरेर छोरीले हेला सहनुपर्छ हिंसा सहनुपर्छ बाउ गरिब भयो भने बाउ निमुखा सोझो भयो भने त्यो छोरीले घृणा सहनुपर्छ बाउ सोझो भयो भने माइती सोझो भयो भने त्यो चेलीले के अरे पीडा सहनुपर्छ त्यो चेलीले चाहिँ के अरे हेला सहनुपर्छ बाउ गरिब भयो भने बाउ कमजोर भयो भने त्यो चाहिँ हो त्यो चाहिँ हो हेला हिंसा चाहिँ सहनुपर्छ जुन पञ्चायतकाल जस्ताका ती नरपिसाद राक्षसहरू हुन्छ नि जस्तै कि एउटा दुई पैसाको धाक दिने औकात देखाउने लेभलको कुरा गर्ने माइन्डको चाहिँ गरिबहरू हुन्छ नि दरिद्रहरू क्या भिखारी भिखारीलालहरू हुन्छ नि जो सुनकै थालमा खाउँला जस्तो चौरासी व्यञ्जन खाउँला जस्तो सुनको हात्तीमा चढुला जस्तो सुनको धुरी सुनकै तुरी भएको जस्ता हुन्छन् नि त डाइरेक्ट भन्नुपर्दा सुनकै तुरी जस्ता सुनकै धुरी भएका जस्ता गरेर ठुलो लेभलको कुरा गर्छ नि तिनीहरू गरिब हो